नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म उषा काफ्ले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदको अवरोध खोल्ने विषयमा शीर्ष नेताहरू आफ्नै अडानमा। सुन प्रकरणमा छानबिन समिति बनाउनै पर्ने एमालेको माग। आज पनि पुनः बैठक बस्ने। लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्तिमा काङ्ग्रेस र एमाले असन्तुष्ट। पार्टीले स्वामित्व नलिने काङ्ग्रेस महामन्त्रीको भनाई। करोडौँको चलखेल भएको एमालेको आरोप। सीआईबीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। एसपी सञ्जय सिंह अनुसन्धान अधिकृत तोकिए। 40 दिनभित्र अनुसन्धान सक्नुपर्ने चुनौती। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको एउटा टनेलको ब्रेक थ्रु। मुख्य टनेलको काम पनि चाँडै सम्पन्न हुने। 2081 पुसदेखि सवारी चलाउन मिल्ने आयोजनाको दाबी। व्यापारिक कम्प्लेक्सहरूले पार्किङ शुल्क लिन नपाउने काठमाडौँ महानगरको निर्णय कार्यान्वयन नगर्ने उच्च अदालतको आदेश। साउन 30 गते पेशी। गुजरात उच्च अदालतको फैसलापछि सांसद पद गुमाएका भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई लोकसभा सचिवालयले गरे पुनर्बहाली। संसद पुग्दा विपक्षी सांसदको स्वागत। र एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत प्ले अफ खेलमा आज मसिन्द्र फुटबल क्लब र भुटानको पारो फुटबल क्लब बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। संसद सञ्चालन गर्ने विषयमा प्रमुख 3 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच सोमबार भएको प्रयास बिना निष्कर्ष सकिएको छ। सभामुख देवराज घिमिरेको आह्वानमा प्रमुख 3 दलका नेताहरूबीच 2 चरणमा भएको वार्तामा सहमति हुन नसकेको हो। सभामुखको कार्यालय सिंहदरबारमा बसेको पहिलो बैठक निष्कर्षमा पुग्न नसकेपछि नेताहरू दोस्रो चरणमा बस्ने गरी उठेका थिए। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा अपराह्न बसेको दोस्रो बैठकले पनि सहमति जुटाउन सकेन। प्रमुख 3 दलको बैठकमा सत्तारूढ काङ्ग्रेस र माओवादी केन्द्र सुन तस्करी प्रकरण छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्नुपर्ने एमालेको अडानमा सहमत नभएपछि बैठक निष्कर्षविहीन भएको हो। तर नेताहरू आज पुनः बैठक बसी संसद सञ्चालन गर्नेबारे सहमति खोज्न भने तयार भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बस्ने बताइएको छ। सीआईबीले नै यो तस्करी छानबिनको लागि विश्वसनीय निकाय भएकाले त्यसैलाई विश्वास गरेर जान उपयुक्त हुने धारणा सत्ता पक्षले बैठकमा राखेको माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुलले जानकारी दिनुभयो। यता प्रमुख प्रतिपक्षी एमाले भने सो प्रकरणको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्नुको विकल्प नरहेको अडानमा छ। आफ्नो पार्टीले उच्च स्तरीय छानबिन समिति गठन गरी सो प्रकरणको स्वतन्त्र छानबिन हुनुपर्ने अडान 2 चरणको बैठकमा प्रस्तुत गरेको एमाले सचिव एवं सांसद योगेश कुमार भट्टराईले जानकारी दिनुभयो। प्रमुख 3 दलबीच सहमति नभएपछि प्रतिनिधि सभा बैठक मंगलबार अपराह्न 3 बजेसम्मका लागि सूचना टाँस गरेर स्थगित गरिएको हो। यसैबीच सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउने सम्बन्धमा मंगलबार बस्ने शीर्ष नेताहरूको बैठकबाट सहमति जुट्ने अपेक्षा गर्नु भएको छ। मंगलबार दिउँसो 3 बजे संसद बैठक सुरु हुनुभन्दा पहिले नै शीर्ष नेताहरू बीच सहमति निस्किने सभामुख घिमिरेको विश्वास छ। संसद अवरोध भइरहँदा जनताका आवाज रोकेको भन्दै उहाँले सहमतिको विकल्प नरहेको प्रश्न पार्नुभयो। सांसदले प्राकृतिक विपत्ति लगायतका धेरै जनसरोकारका विषय सदनलाई जानकारी दिन नपाइएको भन्दै सभामुख घिमिरेले
आफूले अधिकतम रूपमा लचिलो भएर दलहरूलाई सहमतिका लागि सकारात्मक दबाव दिइरहेको जिकिर गर्नुभयो। बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले गम्भीरतापूर्वक छलफल गरेको सभामुख घिमिरेको भनाइ थियो। उहाँले संसद खुलाउने सम्बन्धमा आफूले दलहरू बीच आपसी विश्वास, एकता र सहकार्य कायम गर्न पहल गर्दै आएको बताउनुभयो। यही अनुरूप आफूले सूचना टाँस पटक पटक बैठक स्थगित गरेको भन्दै उहाँले सूचना टाँसेर बैठक रोक्ने नजिर स्थापित गर्ने पक्षमा नरहेको प्रश्न पार्नुभयो। सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग गर्दै आएको एमाले सोमबार पनि राष्ट्रिय सभाको बैठक अवरोध गरेको छ। सोमबार राष्ट्रिय सभा बैठक सुरु भए लगत्तै एमालेका सांसदहरूले रोस्टमबाट उठेर बैठक चल्न नदिने अडान राखे। त्यसपछि सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमाले सांसद दिलकुमारी रावल पार्वतीलाई बोल्न समय दिनुभयो। हामी सबैलाई थाहा छ 2080 साल साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँच पास भएर बाहिरिसकेको अवस्थामा सीना मङ्गलबाट राजस्व अनुसन्धान विभागका टोलीले कुल तौल 155 केजी जसमध्ये 100 केजी सुन भएको बरात भएको घटना हामी सबैलाई थाहा छ। यो घटनाले आज नेपालको सुरक्षा उदाङ्ग भएको छ। अन्तर्राष्ट्रिय जगतमा नेपालीको छवि धुलिल भएको छ। स्वाभिमानी नेपालीहरूको शिर निहुरेको छ। यस्तो परिस्थितिमा पनि वर्तमान गठबन्धन सरकार संवेदनशील बनेको देखिँदैन। सुन काण्डको तथ्य सत्य पत्ता लगाउन उच्च स्तरीय छानबिन समितिको मागसहित नेकपा एमाले सदन अवरुद्ध गरिरहेको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बसेको र बैठकको कारबाही अघि बढाउन आग्रह गरे पनि एमाले सांसदहरूले नमानेपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको हो। सुन प्रकरणमा प्रहरीले छानबिन गरिरहेको छ, तर एमाले भने उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्याहार क्याल लामोको नियुक्तिको स्वामित्व कांग्रेसले नलिने स्पष्ट गर्नुभएको छ। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवन महासञ्चारकर्मीहरूसँग महामन्त्री शर्माले ल्याहार क्याल लामाको नियुक्तिबाट गलत सन्देश प्रभाव भएको भन्दै यसको स्वामित्व कांग्रेसले नलिने स्पष्ट गर्नुभएको हो। सरकारको निर्णयप्रति पार्टीबाट सरकारमा रहेका उपसभापति दय पूर्णबहादुर खड्का र धनराज गुरुङलाई पनि ध्यानाकर्षण गराएको शर्माले बताउनुभयो। यो पनि जान्दछु कि नेपाली कांग्रेस पार्टीकै तर्फबाट पनि यो सरकारमा मन्त्रीजीहरू हुनुहुन्छ। केही मन्त्रीजीहरूसँग खास गरी पार्टीका 2टा उपसभापतिज्यूहरू जो यो मन्त्री परिषदमा रक्षा मन्त्रीका रूपमा र कानुन मन्त्रीको रूपमा हुनुहुन्छ, उहाँहरू दुवैजनासँग सम्पर्क गरेर मैले ध्यानाकर्षण पनि गराएको छु। र यो निर्णय सरकारको निर्णय हो। यो निर्णयको स्वामित्व नेपाली कांग्रेस बोक्दैन। नेपाली कांग्रेस पार्टीको सांसदका रूपमा होइन, नेपाली कांग्रेस पार्टीको महामन्त्रीको रूपमा संसदको प्राङ्गणमा उभिएर मैले भन्दै गर्दा सरकारले गर्ने राम्रा कुराहरूको सेयरिङ हामी गर्न चाहन्छौँ। सरकारले गरेका गल्ती कुराहरूमा चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। एमालेका सांसद रघुजी पन्तले सुन तस्करी प्रकरणको निष्पक्ष छानबिन हुनेमा विश्वस्त नभएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति नै विश्वास नभएको भन्दै सांसद पन्तले सुन तस्करी प्रकरणमा राजस्व र प्रहरीको अनुसन्धानमा जारी राखेर अर्को राजनीतिक तहको उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेतृत्व गर्ने मान्छेमाथि नै विश्वास छैन नि। प्रचण्डजीले अहिले जतिसुकै ठुलो कुरा गरे पनि उहाँको कामले ढोकाउने अवस्था त छैन। राजस्वले राम्रै छानबिन गरेको थियो। हामीले चाहिँ हाउस ब्लक गरेपछि उसले अहिले चाहिँ सिआइबीलाई दिने निर्णय भयो, त्यो पनि ठिकै छ। अब एउटा चाहिँ उच्च स्तरीय छानबिन समिति बनायो भने राजस्वको छानबिन पनि जारी रहन्छ, सिआइबीले गर्ने छानबिन पनि जारी रहन्छ। अर्को चाहिँ एउटा कसरी सुन तस्करी रोक्ने भन्ने एउटा नीतिगत निर्णयहरू पनि त गर्नु पर्छ। सुन तस्करी सदाको लागि हाम्रो एयरपोर्टबाट तस्करी हुन कसरी रोक्ने भन्ने कुराको लागि पनि त जाँच बुझ आयोग अथवा छानबिन आयोग बनाउँदा के बिग्रिन्छ। सांसद पन्तले पनि करोडौं रुपियाँको चलखेलमा लुम्बिनी विकास कोषको उपाध्यक्षमा लामा नियुक्ति भएको टिप्पणी गर्नुभयो। माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्चस्तरीय छानबिन समिति बनाउन सकिने तर्क गर्नुभयो। छानबिन रिपोर्ट चित्त नबुझेमा मात्रै उच्चस्तरीय छानबिन समिति बनाउन सकिने उहाँको भनाइ थियो। सत्तारूढ दलभन्दा पनि सरकारले गरिरहेको छानबिन जो छ नि, त्यो छानबिनलाई एउटा निष्कर्षमा पुर्याएपछि
सरकारले सुन्नु पक्ड्यो नि, सरकारले पक्डेको हो नि, सरकारले पक्डिसकेपछि त्यसलाई कसरी यो सुन आइरहेछ भने त्यसको जालो मालो सबै पत्ता लगाउँदैछ त। त्यो छानबिनको रिपोर्ट आइसकेपछि चित्त नबुझ्दा, आवश्यक पर्दा, अधुरो हुँदा भोलि उच्चस्तरीय बनाएर थप छानबिन गर्न पनि आवश्यक होला। तर अहिले छानबिन प्रक्रियालाई सबैले मद्दत गर्नु नै राम्रो हो नि। हामी सबैले मद्दत गरेर त्यो छानबिनलाई एउटा निष्कर्षमा बरु त्यसलाई यति दिनभित्र सक्नुहोस् त पारु, होइन, यो 1 महिनाभित्र सक्नुहोस् त, 2 महिनाभित्र सक्नुहोस्, 15 दिनभित्र सक्नुहोस् भन्न सकियो, छिटो सक्नुहोस् भन्न सकियो। सकिसकेपछि अनि उच्चस्तरीय आवश्यक पर्दा बनाए हुन्छ, त्यसले समाधान गर्दा समाधान हुन्छ। गर्नुपर्ने कुरा यही होइन र? उहाँले संसदमा धेरै विषयहरूमा छलफल गर्नुपर्ने आवश्यकता रहेको भन्दै संसद ठप्प पार्नु नहुने बताउनुभयो। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनाबिनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गरिरहेको छ। अनुसन्धान कर्मचारी तहमा मात्रै केन्द्रित भइरहेका बेला सर्वोच्च अदालतले जग्गा व्यक्तिका नाममा लैजाने निर्णयमा संलग्न उपल्ला निर्णयाधिकारीमाथि नै अनुसन्धान गर्न आदेश दिएको छ। लगतै सोमबार जग्गा प्रकरणमा 3 पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएपछि यो प्रकरण थप तातेको छ। एक रिपोर्ट। केही वर्ष उच्च पदस्थ नेताहरूलाई त्रसित बनाएको र बीचमा सुस्ताएको ललिता निवास प्रकरण अहिले पुनः चर्चामा छ। साना माछा मात्रै समातेर ठूलालाई उन्मुक्ति दिएको आलोचना खेपेको सरकारलाई सर्वोच्च अदालतको आइतबारको आदेशले राहत पुगेको छ। त्यस लगतै सोमबार विजय कुमार गच्छदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। कर्मचारी तहमा अनुसन्धान केन्द्रित भएको बेला सर्वोच्चले जग्गा व्यक्तिका नाममा लैजाने निर्णयमा संलग्न उपल्ला निर्णयाधिकारीमाथि अविलम्ब अनुसन्धान गर्ने आदेश दिनु र पूर्व मन्त्रीहरूलाई पक्राउ पूर्जीको आदेशले यो प्रकरणले केही गति लिएको देखिन्छ। उसो त शारदा प्रसाद त्रिताल नेतृत्वको आयोगले समेत मन्त्री परिषदमा लैजानै नपर्ने विषय लगिएकाले तत्कालीन समयका प्रधानमन्त्रीको बदनीयतालाई नीतिगत निर्णय मान्न नहुने पक्षमा थियो। त्रिताल अहिले भने पूर्व प्रधानमन्त्री विरुद्ध पनि मुद्दा दायर हुनुपर्ने ठान्नुहुन्छ। अहिले अदालतले एकदम गहिराईमा गएर यो मुद्दाको वास्तविकता कहाँनेरि अड्किरहेको छ, के कारणले चाहिँ असर पार्न लागिरहेको छ भन्ने कुरा चाहिँ हिजोको निर्णय, हिजो प्लस अस्ति केही दिन अगाडि पनि 2 जना न्यायमूर्तिहरूबाट अर्को केसमा पनि निर्णय भएको थिए। यी 2टा निर्णयहरू असाध्यै दूरगामी प्रभाव पार्ने निर्णयहरू हुन्। यी निर्णयले अब भ्रष्टाचारका केसहरूमा चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री परिषदका जोसुकै सदस्य हुन् उनीहरूलाई सम्बद्ध निकायहरूले अनुसन्धान गर्न सक्ने अवस्था चाहिँ सिर्जना गरायो। यो प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि मुछिएका छन्। तर अख्तियारले उहाँहरू विरुद्ध मुद्दा दर्ता नगरेपछि वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्चमा रिट दर्ता गर्नुभएको थियो। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासले 2078 असोज 18 मा सुनवाई गर्दै 2078 कार्तिक 15 गते फैसला सुनाउने मिति तोकेको थियो। आफू विरुद्ध महाअभियोग दर्ता भएपछि राणाले यसै प्रकरणका कारण महाअभियोग लगाएको दाबी गर्नुभएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले केही आरोपीलाई पक्राउ गरी कृत्य र सांगठनिक अपराध निवारण ऐन अन्तर्गत अनुसन्धान अघि बढाएको छ। त्यही क्रममा 20 जना प्रहरी हिरासतमा छन्। जग्गा हिनामिनामा 2 पूर्व प्रधानमन्त्री, 6 पूर्व मन्त्री, 2 मुख्य सचिव, 14 सचिव र कम्तीमा 18 सहसचिव सहित 250 भन्दा बढी संलग्न देखिए पनि ब्युरोको अनुसन्धान हाल कर्मचारी र बिचौलिया तहमा मात्र सीमित थियो। तर अब अदालतको आदेशसँगै सरकारले चाहेर पनि अभियुक्तहरू उम्कन नसक्ने अध्यक्ष त्रितालको भनाइ छ। यसमा चाहिँ सम्बद्ध संस्थाहरू गएर मतलब सम्बद्ध संस्थाहरूले चाहिँ अनुसन्धानको कार्य गरिसकेर यति बाहिर आइसकेको कुरा छ भनेपछि उहाँहरूले रोकेर पनि रोकिँदैन कि भन्ने लाग्छ मलाई। किनभने हाम्रो प्रहरी जुन चाहिँ CIB हो, CIBसँग चाहिँ भएको दक्षता र उहाँहरूको काम गर्ने चाहिँ क्षमता, कानुनी अधिकार हेर्ने हो भने यो उहाँहरूले चाहिँ रोक भन्दा पनि रोक्न नसक्ने अवस्था। किनभने यी केसहरूमा अहिले जुन केस CIBले हेरिरहेछ यी केसमा यदि CIBले लटरपटर गर्यो अथवा चाहिँ यसलाई थामथुम पार्ने काम गर्यो भने त्यस पछाडिका दिनमा CIBलाई जनताले कसरी हेर्छ? तत्कालीन प्रधानमन्त्रीलाई समेत छानबिनको दायरामा ल्याउनु पर्ने भनी सर्वोच्चले दिएको आदेशले यो प्रकरणको अनुसन्धानमा सरकार सामु चुनौती देखिएको छ। सरकार साँच्चीकै शासनको पक्षमा छ कि छैन भन्ने यो एउटा परीक्षा पनि हो। माउन्टेन टेलिभिजन HD का लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 1 कुन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु गरेको छ। यो प्रकरण अनुसन्धानका लागि प्रहरी उपरीक्षक सञ्जय सिंह थापालाई अनुसन्धान अधिकृत तोकिएको छ। ब्युरो प्रमुख AIG किरण बजडाचार्यले सोमबार SP सञ्जय सिंह थापाको नेतृत्वमा विशेष अनुसन्धान टोली गठन गर्नुभएको हो। सुन तस्करी प्रकरणमा राजस्व र भन्सार छली अन्तर्गतको कानुनका दफा लगाएर राजस्व अनुसन्धान विभागले अनुसन्धान जारी राखेको थियो। तर यो सङ्गठित रूपमा भएको अन्तर्देशीय अपराध भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अनुसन्धान दायरा फराकिलो बनाएर मुख्य अभियुक्तसम्म पुग्ने गरी अनुसन्धान जिम्मा प्रहरीलाई सुम्पिन विभागलाई शुक्रबार निर्देशन दिनुभएको थियो। त्यसको पर्सिपल्ट आइतबार हालसम्म खुलेका तथ्य र प्रमाण तथ्य बरामद सुनसहित पक्रा आरोपितलाई प्रहरीको जिम्मा लगाइएको थियो। त्यस लगत्तै महानिरीक्षक वसन्त बहादुर कुँवरले सुन प्रकरणको अनुसन्धान गर्न ब्युरोलाई निर्देशन दिनुभएको थियो। अब यही टोली मार्फत सङ्गठित अपराधको कसुरमा अनुसन्धान अघि बढ्नेछ। सङ्गठित अपराधको कसुरमा पक्राउ परेका आरोपितलाई 60 दिनसम्म थुनामा राखेर अनुसन्धान टुङ्गोमा पुर्याई अनुसन्धान र अभियोजनको काम सक्नुपर्नेछ। विभागले 20 दिन थुनामा राखिसकेका कारण अब ब्युरोले बाँकी 40 दिनभित्र अनुसन्धान सकेर सरकारी उकिल कार्यालयमा प्रतिवेदन बुझाउनु पर्नेछ। तोकिएकै समयभित्र अभियोजनको काम पनि सक्नुपर्नेछ। यो प्रकरणमा चीन, भारत, बेल्जियमका करिब 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परेका छन्। स्वास्थ्यका कारण 1 जना आरोपित हाजिरी जमानतमा रिहा भएर बाँकी 17 जना अहिले ब्युरोको नियन्त्रणमा छन्। सत्तारूढ र प्रमुख विपक्षी दलका प्रमुख सचेतकहरूले संसदीय समितिको भागभन्डा टुङ्गो लगाएका छन्। सोमबार बसेको सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दलका सचेतकहरूको बैठकले संसदीय समिति नेतृत्वको विषयमा सहमति गरेका हुन्, जसअनुसार संसदको सबभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले 4वटा समिति सभापति पाउनेछ। एमाले 3 र माओवादी केन्द्रले 2 तथा जनता समाजवादी पार्टी, एकीकृत समाजवादी र जनमत पार्टीले 1-1 समितिको सभापति पाउनेछन्। संसदको 4थो दल राष्ट्रिय स्वतन्त्र पार्टी र 5औं दल राप्रपालाई भने समिति सभापति छैन। प्रमुख दलका शीर्ष नेताहरूले सचेतकहरूको बैठकले टुङ्ग्याएको विषयलाई अन्तिम रूप दिने बताइएको छ। दलहरूबीच भएको सहमति अनुसार लेखा समिति, महिला समिति र राज्यका निर्देशक सिद्धान्त समितिको सभापति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पाउनेछ। अर्थ, कृषि, संसदीय सुनवाई र राज्य व्यवस्था समिति नेपाली काङ्ग्रेसले पाउने सहमति भएको छ। यसैगरी कानुन र विकास समिति माओवादी केन्द्रले, अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसपाले, उद्योग समिति जनमतले र शिक्षा समितिको सभापति एकीकृत समाजवादीले पाउनेछन्। अन्तर्राष्ट्रिय सम्बन्ध समिति माओवादी र कानुन समिति जसपाले दिने सम्बन्धमा छलफल चलिरहेको र बाँकी समितिमा कुरा मिलेको नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समिति सदस्य रामहरि खतिवडाले जानकारी दिनुभयो। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको आपतकालीन उद्धार सुरुङ ब्रेक थ्रु गरिएको छ। सोमबार धादिङ र काठमाडौँ दुवैतर्फबाट सुरुङको ब्रेक थ्रु गरिएको हो। यो सुरुङको कुल दूरी 2.55 किलोमिटर छ। सडक विभागका अनुसार अब आपतकालीन सुरुङ खन्ने काम सकिएको र फिनिसिङको काम गरिनेछ। मुख्य सुरुङ निर्माणको काम भने जारी छ। उक्त सुरुङमा पनि अबको 4 महिनाभित्र ब्रेक थ्रु गरिने दाबी आयोजनाको छ। यो सुरुङ कुल दूरी 2.68 मध्ये 2.16 किलोमिटर खनिसकिएको छ। अब 525 मिटर खनिए निर्माणमा ब्रेक थ्रु हुनेछ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्यमन्त्री नन्दा चपाइङ, सचिव केशव कुमार शर्मा सहितको टोलीको उपस्थितिमा सुरुङको ब्रेक थ्रु गरिएको हो। निर्माणमा कुनै समस्या नआए 2081 पुसमा सुरुङबाट यातायात चल्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाको दाबी छ। अहिले काठमाडौँको चन्द्रागिरी स्थित टुटीपाखा र धादिङको धुनीबेसी नगरपालिका स्थित सिस्ने खोलामा निर्माणको काम भइरहेको छ। यो सुरुङको निर्माण 2076 कार्तिकबाट सुरु भएको हो। सम्झौतामा उल्लेख भएको समयअनुसार काम
नसकिएपछि 2080 साउन 4 सम्म म्याद थपिएको हो। उक्त समयभित्र पनि काम नसकिने भएपछि दोस्रो पटक फेरि 2081 वैशाख 13 सम्म म्याद थपिएको छ। व्यापारिक कम्प्लेक्सहरूले पार्किङ शुल्क बापत रकम लिन नपाउने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनका न्यायाधीश राजेन्द्र खरेलको एकल इजलासले काठमाडौँ महानगरपालिकाको नाममा यस्तो आदेश दिएको हो। काठमाडौँ महानगरपालिकाले गत साउन 10 गतेदेखि लागू हुने गरी व्यापारिक प्रयोजनका लागि खुलेका कम्प्लेक्स शपिङ मल लगायतले पार्किङ शुल्क लिन नपाउने भन्दै सार्वजनिक सूचना जारी गरेको विरुद्ध परेको रिटमा यस्तो आदेश जारी भएको हो। महानगरको निर्णयले लिजमा शपिङ कम्प्लेक्स चलाएकाहरूलाई अन्याय भएको भन्दै कम्प्लेक्स डेभलपर लिजर एसोसिएसनले उच्च अदालत पाटनमा दर्ता गरेर रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश खरेलले महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न र अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने सम्बन्धमा छलफल गरी निष्कर्षमा पुग्न साउन 30 गतेको पेशी तोकेर अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। उच्च अदालत पाटनको उक्त आदेशसँगै अब शपिङ मलहरूले पुनः पार्किङ शुल्क लिन पाउने भएका छन्। यद्यपि साउन 30 गतेको पेशीबाट यो मुद्दाको टुङ्गो लाग्नेछ। उनीहरूले नक्सा पास गर्दा नै पार्किङ भनेर दर्ता गराएको र त्यस्तो पार्किङलाई व्यापारिक प्रयोजनमा प्रयोग गर्न नपाउने भन्दै महानगरले व्यापारिक कम्प्लेक्सहरूले पार्किङ शुल्क लिन नपाउने निर्णय गरेको हो। अदालतको आदेशमा निवेदकले अन्तरिम आदेश समेतको माग गरेकोले सो सम्बन्धमा दुवै पक्षहरूबीच छलफल गराई निष्कर्षमा पुग्न मानसेब देखिएकोले साउन 30 को पेशी तोकी विपक्षीलाई म्याद सूचना जारी गर्नु भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा भूमिकालाई वृद्धि गर्न पार्टीका सांसदलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा प्रधानमन्त्री प्रचण्डले सांसदहरूलाई संसदभित्र आफ्नो भूमिकालाई वृद्धि गर्न निर्देशन दिनुभएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सांसदहरूलाई सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका लागि संसदमा माओवादी केन्द्रको भूमिकालाई बढाउनु पर्ने प्रधानमन्त्री दाहालको निर्देशन रहेको जानकारी गराउनुभयो। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक जो 5 दिन चल्यो त्यसले लिएका निर्णयहरू अब व्यवहारमा कार्यान्वयन गर्नको लागि, सदन सुचारू गर्नको लागि सत्ता पक्षको मात्रै होइन समग्र नेपाली जनताको भावनाहरूलाई पनि समेटेर सुशासन, समृद्धि र सामाजिक न्याय सहितको रूपान्तरणका साथ अगाडि बढ्नको लागि र हाम्रो सङ्घीय संसदको भूमिकालाई अझ वृद्धि गर्नको लागि निर्देश गर्नुभयो। बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती कर्मचारी ऐन र प्रहरी समायोजन ऐन सरकारको प्राथमिकतामा रहेको बताएको पाण्डेले जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीश अनिल कुमार सिन्हाले अदालतको दक्षता र क्षमता अभिवृद्धि गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार डाक्टर रत्नबहादुर बागचन्दको साइबर अपराध अनुसन्धान, अभियोजन र न्याय निरूपण नामक पुस्तक लोकार्पण कार्यक्रममा न्यायाधीश सिन्हाले अदालतको दक्षता र क्षमतालाई अभिवृद्धि गर्नुपर्नेमा जोड दिनु भएको हो। ज्ञान र सिपमा प्रहरी र सरकारी वकिल भन्दा पनि अदालत पछाडि रहेको टिप्पणी गर्दै उहाँले 10औं वर्षदेखि अदालतले कुल बजेटको 1% पनि नपाउने गरेको भन्दै यसले दक्षता र क्षमता अभिवृद्धि गर्न नसकिएको स्पष्ट गर्नुभयो।
दक्षता र क्षमताको विकासका लागि माग गर्दा पनि बजेट पाउन नसकेको उहाँको भनाइ छ। कसरी गरौँ, तानतुन गरेर लिएर आउँ, अब उहाँहरूको लिमिटेसन त्यहाँनिर छ। त्यसपछि उहाँहरू जानुहुन्छ अभियोजनकर्ताहरूले 10वटा प्रश्न गर्नुहुन्छ, उहाँबाट अनुमति पाउनुहुन्छ उहाँहरूले, त्यसपछि अदालतमा आउँछ। अदालतमा हामी पनि फेरि कहिलेकाहीँ आँखा चिम्लेर चाहिँ हात्तीको खुट्टा छामेको जस्तो गर्नुपर्ने अवस्थाहरू पनि छ। दक्षता, क्षमता, ज्ञान, यी सिपका कुराहरू यिनीहरूलाई अभिवृद्धि गर्न अत्यन्त जरुरी छ र त्यसमा हामी अदालत वास्तवमा प्रहरी या अनुसन्धानकर्ता, सरकारी वकिल, अभियोजनकर्ता भन्दा सायद मलाई लाग्छ अदालत केही पछाडि नै छ। न्यायाधीश सिन्हाले अदालतले न्यून बजेटमा उपलब्ध स्रोत र साधनमा काम गरिरहेको भन्दै सरकारवालाहरूका बीचमा आपसी अन्तर्क्रिया गरिरहनुपर्ने सुझाव दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। नेपालमा 7,733 जनामा डेङ्गु संक्रमण हुँदा 7 जनाको मृत्यु भएको स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले हालसम्म 7,733 व्यक्ति संक्रमित भएको जानकारी दिनुभयो। सोमबार काठमाडौँमा भएको कार्यक्रममा उहाँले सबैभन्दा धेरै सुनसरीमा संक्रमितको संख्या भेटिएको भन्दै अहिलेसम्म 71 जनामा डेङ्गु संक्रमण देखिएको बताउनुभयो। गत वर्ष करिब 54,784 जनामा संक्रमण देखिँदा 88 जनाको मृत्यु भएको थियो। 7,733 केस रिपोर्ट भइसकेको छ र यो सबैभन्दा बढी केस चाहिँ सुनसरीबाट रिपोर्ट भएको छ र सुनसरीमा पनि खास गरी धरानमा पनि धरान उपमहानगरपालिकाको 16, 17 र 18 वडा नम्बरबाट धेरै रिपोर्टिङ भइरहेको अवस्था छ। त्यो बाहेक बराह क्षेत्र नगरपालिकामा बढी केसहरू छन्। एउटा जानकारी प्राप्त भएको छ अपरेसनको क्रममा ब्लिडिङ भएर मृत्यु भएको भन्ने एउटा चाहिँ जानकारी आएको छ, तर त्यो चाहिँ पुष्टि भइसकेको छैन। त्यो हामीले छानबिन गर्दैछौँ। डेथलाई हामीहरूले भेरिफाई गरेर मात्र राख्ने गर्छौँ। यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ यो 2023 को जनवरी 1 देखि हामीहरूको केस एकदमै कम देखिन्छ। स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले डेङ्गु संक्रमितको उपचार नेपाल सरकारका सबै अस्पतालमा निःशुल्क हुने गरेको बताउनुभयो। डेङ्गु रोकथाम नियन्त्रणका लागि अभियानलाई प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ थियो। फ्युमिगेसनको त्यति फाइदा छैन भनेर बारम्बार तपाईँहरूले भन्दै पनि त्यो चाहिँ एउटा देखाउने बाटो पनि हुने हुनाले फ्युमिगेसन कति ठाउँमा गरिरहनु भएको छ, तर पनि त्यो गर्दै पनि उपचारमा मुख्य गर्नुपर्ने उपचारको व्यवस्थापन गर्नु पर्यो सबैले र त्यसपछि लामखुट्टेको वृद्धिलाई रोक्नु पर्यो, जुन चाहिँ 80% पानी मुनिमा हुने हुनाले र सफा पानीमा हुने हुनाले 80% लामखुट्टेका भनौँ अन्यलाई अथवा लार्भालाई अथवा प्युपालाई नष्ट गर्न सक्यौँ भने पक्कै पनि त्यसले समाजमा डेङ्गु फैलिन दिँदैन भन्ने हिसाबले चाहिँ यो समाचार चाहिँ सम्प्रेषण हुनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो। ट्रपिकल तथा सेवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट डाक्टर विमल शर्मा 40 डेङ्गु नियन्त्रणका लागि जनचेतना आवश्यक रहेको अस्पतालमा आएर भर्ना हुनुपर्ने केसहरू सबै डेङ्गु पोजिटिभ हुँदैमा अथवा ज्वरो आएर टाउको दुख्दैमा डेङ्गुको जाँच गर्दाखेरि पोजिटिभ देखाएर सबै भर्ना हुनु पर्दैन भन्ने जुन किसिमको एउटा समाचार, सही समाचार, सुसमाचार समाजमा पुगेको छ, त्यसले पनि अस्पतालमा बिरामीको सङ्ख्या अलिकति घटाएको चाहिँ हुनसक्छ। त्यति मात्रै नभएर हाम्रो ओपिडीमा जति पनि रुगा लागेर टाउको दुखेर आउने बिरामीहरू हुनुहुन्छ उहाँहरूको डेङ्गु जाँच गर्दाखेरि पनि अहिलेको अवस्थामा हामीले त्यस्तो उल्लेख्य रूपमा बढेको चाहिँ भन्न सकेका छैनौँ। नेपालमा डेङ्गुको पहिलो केस 2061 सालमा देखिएको थियो। कञ्चनपुर स्थित नेपाल भारत सिमानाका गड्डा चौकीमा जडान गरिएको एक्सरे मेसिन 5 वर्षदेखि त्यत्तिकै थन्किएको छ। 6 वर्ष अघि कञ्चनपुर भन्सार कार्यालयले भारतबाट नेपाल फर्किनेहरूको चेक जाँच गर्न भन्दै जडान गरेको उक्त मेसिन 5 वर्ष यता प्रयोगमा छैन। एक रिपोर्ट। पश्चिमी सिमानाका गड्डा चौकी भन्सार कार्यालयको चेक पोस्टमा राखिएको एक्सरे मेसिन लामो समयदेखि प्रयोगमा नआउँदा जीर्ण बन्दै गएको छ। 2074 सालमा जडान गरिएको उक्त एक्सरे मेसिन प्रयोग नहुँदा
1 करोड बढी बालुवामा पानी खन्याएको जस्तै भएको छ। भारतबाट घर फर्कने नेपाली कामदार र दैनिक सामग्री किनमेल गर्न सीमावर्ती भारतीय बजार जानेहरूको चेक जाँचका लागि जडान गरिएको मेसिन 1 वर्ष प्रयोग पनि गरियो। तर मेसिन सञ्चालन गर्ने दक्ष जनशक्तिको अभावका कारण अहिले थन्किएको हो। अहिले मेसिनसँगै पाठ पूर्जा पनि जीर्ण भइसकेको छ। नाकामा दोहोरो सुरक्षा चेक जाँचका कारण सर्वसाधारणले हैरानी खेप्दै आएका छन्। हेर्नुस्, यो सुदूरपश्चिम आफैमा सम्पन्न एउटा नाका हो। यो हिसाबले कि भौगोलिक हिसाबले सम्पन्न हो, किनभने हाम्रो यहाँबाट धार्मिक पर्यटकहरू जति इन्डियामा सहज तरिकाले आवत जावत गर्छन्, यो कुनै नाका अरू नेपालको कुनै नाकामा छैन। र त्यो अवस्था भइरहँदाखेरि राज्यले अझै भन्नुपर्दा कञ्चनपुर भन्सार कार्यालयले यो बाटो आगन्तुकहरूलाई चाहिँ सुविधा सम्पन्न हुने गरेर एउटा एक्सरे मसिन जडित गर्यो, जसले गर्दाखेरि यो बाटो आउने पर्यटकहरूको सङ्ख्या बढ्छ भन्ने हामीले निजी क्षेत्रले ठानेका थियौँ। त्यो कुन अर्थमा भने इन्डियाबाट त्यत्रो चेक जाँच गरेर नेपाल आइरहँदाखेरि ती पोका पुन्तुरा खोल्नुपर्ने अवस्थामा एक्सरे मसिनले अझै सहज बनाएर चाहिँ यात्रुहरू बढ्छन् भन्ने हामीले सोचेका थियौँ। तर विडम्बना के भने राज्यको ठुलो लगानी, एउटा करोडौँ रुपियाँको लगानीमा त्यो मसिनको स्थापित गरिसकेपछि त्यो चल्नुपर्ने अवस्थामा झन् त्यो जीर्णोद्धार भएर गइरहेको थियो। एकातिर राज्यको लगानी गयो, अर्कातिर राज्यले गर्न सक्दैन भन्ने कुराको नि म्यासेज गयो। कञ्चनपुर भन्सार कार्यालयका प्रमुख ध्रुवराज विश्वकर्माले मर्मतका लागि पटक पटक माथिल्लो निकायमा भने पनि सुनवाई नभएको गुनासो गर्नुहुन्छ। हाम्रो एक्सरे मेसिन अब राख्नुको मुख्य उद्देश्य त यहाँलाई सबैलाई जानकारी नै छ। प्रत्येक सामानको चाहिँ एक्सरे गरेर पठाउने भन्ने हो। खास गरी यात्रु शाखामा राखेको एक्सरेले चाहिँ यात्रुहरूको सामानलाई चेक गरेर छिटो सहित होस् भन्ने उद्देश्यले त्यो मेसिन त्यहाँ राखेको हो। म आएको पनि आज करिब 20 महिना भयो। मैले आउने बित्तिकै भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाज्यूलाई यो कुरा भने मेसिन चाहिँ अहिले मर्मत नगरी चल्न नसक्ने अवस्था रहेछ, यसलाई मर्मत गर्नुपर्छ भनेर मैले उहाँलाई चाहिँ निवेदन गर्दाखेरि उहाँले म मान्छे पठाइन्छु भन्नुभयो। त्यो धेरै पटक भन्दा भन्दै पनि मान्छे आएन। फेरि नयाँ डिजी हाम्रो सरहरू आउँदाखेरि मैले सबै डिजी साहबलाई चाहिँ भन्ने गर्छु, यसको सप्लायर अथवा नेपालमा सजिलैसँग यसको मर्मत गर्ने म्यान पावर उपलब्ध नभएर हो कि अथवा काठमाडौँमा एउटै मात्रै भएर हो कि धेरै पटक भन्यो म पठाइन्छु भन्ने आश्वासन हुन्छ, तर आइरहेको छैन। चाड पर्वका बेला भारतबाट घर फर्कने नेपालीहरूले पारी भारतीय प्रहरी, भन्सारका कर्मचारी र भारतीय एसएसबीको ज्यादती सहेर गड्डाचौकी नाकामा पुगेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको दोहोरो चेक जाँच खेप्नु परिरहेको छ। यस्तो अवस्थामा एक्सरे मेसिनको मर्मत गरी यथाशीघ्र सञ्चालनमा ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। सुनसरीमा आजबाट दादुरा रुबेला विरुद्धको विशेष खोप अभियान सञ्चालनमा ल्याइएको छ। अभियान अन्तर्गत जिल्लामा 6 महिनादेखि 15 वर्ष उमेर समूहका 2,53,000 बालबालिकालाई खोप लगाउन लागि हो। महामारीका रूपमा दादुरा फैलिएका जिल्लामा पुनः खोप लगाउने सरकारी निर्णय बमोजिम सुनसरीमा विशेष खोप अभियान सञ्चालनमा ल्याउन लागि स्वास्थ्य कार्यालय सुनसरीले जनाएको छ। खोप अभियान सुनसरीको बर्जु गाउँपालिका बाहेक अन्य 11वटा स्थानीय तहमा सञ्चालन हुनेछ। बर्जु गाउँपालिकामा भने फागुन महिनामा महामारीका रूपमा दादुरा फैले लगत्तै आकस्मिक खोप अभियान चलाइएकाले स्वास्थ्य कार्यालय सुनसरीका प्रमुख सागर प्रसाईका अनुसार सरकारको निर्णय बमोजिम दादुरा महामारी देखिएका 9 जिल्लाको हकमा विशेष खोप अभियान सञ्चालन हुने भएको हो। सोही अनुरूप सुनसरीमा समेत अभियान चलाउन लागि प्रमुख प्रसाईले बताउनु भयो। 9वटा जिल्लामा दादुराको महामारी फैलेको थियो र महामारी फैलेर हाम्रो बर्जु गाउँपालिकामा भएको थियो। हामीले त्यो ठाउँमा रेस्पोन्स गऱ्यौँ होइन, र ती जिल्लाहरूमा चाहिँ सरकारले के निर्णय गर्यो भने ती जिल्लाहरू 9वटा जिल्लामा चाहिँ पुनः सम्पूर्ण 6 महिनादेखि चाहिँ 15 वर्षभन्दा मुनिका सम्पूर्ण बालिकाहरूलाई चाहिँ खोप लगाउनुपर्छ जिल्लाभरिको भन्ने खालको एक किसिमको निर्णय गरेको कारणले यो जिल्लाका सबै बालिकाहरूमा 6 महिनादेखि 15 वर्षको बालबालिकाहरूलाई अभियानको रूपमा चाहिँ यो खोप लगाइयो। विशेष खोप अभियान विद्यालयहरूमा केन्द्रित हुने बताइएको छ। पालिकामा रहेका सबै विद्यालयलाई केन्द्र बनाएर खोप लगाउने अभियानमा स्वास्थ्य कर्मीको टोली परिचालन गरिने स्वास्थ्य कार्यालय जनाएको छ।
विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकमा नेपालको तर्फबाट शम्भु प्रसाद आचार्यले उम्मेदवारी दिनुभएको छ। नेपाल सरकारको निर्णय अनुसार आचार्यले WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकमा उम्मेदवारी दिनुभएको हो। सरकारले 2023 जुन 23मा WHO लाई पत्रचार गर्दै नेपालको तर्फबाट क्षेत्रीय निर्देशकको पदमा आचार्यको उम्मेदवारी दिएको हो। WHO ले सन् 2023 अप्रिल 21मा उक्त पदको उम्मेदवारीको लागि दक्षिण पूर्वी एसिया क्षेत्रका मुलुकहरूलाई गरेको पत्रचार गरे अनुसार नेपालले उम्मेदवारी प्रस्तुत गरेको हो। क्षेत्रीय निर्देशक पदको लागि आचार्यसँगै बङ्गलादेशबाट शाइमा वाजेद होसनको पनि उम्मेदवारी परेको छ। आगामी अक्टोबर 23 देखि नोभेम्बर 2 सम्म हुने WHO को क्षेत्रीय समिति बैठक हुनेछ। अक्टोबर 31 मा पदका लागि निर्वाचन हुनेछ, जसमा 11 सदस्यीय मुलुकका स्वास्थ्य मन्त्रीहरू सहभागी हुनेछन्। आचार्यसँग जनस्वास्थ्यको क्षेत्रमा 3 दशकभन्दा बढी काम गरेको अनुभव छ। उहाँले नेपाल, एसियाका विभिन्न क्षेत्र र विश्व स्तरमा समेत स्वास्थ्य क्षेत्रमा नीति, रणनीति, बहुपक्षीय सहकारी र अन्तर्राष्ट्रिय रूपमा सुधारका काम गर्दै आउनु भएको छ। WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको स्थापना सन् 1948 मा भएको हो। यसले 11 सदस्य मुलुकहरूमा सार्वजनिक स्वास्थ्यको क्षेत्रमा प्राविधिक सहयोग र सहकार्य गर्छ। नेपाल सहित बङ्गलादेश, भुटान, म्यानमार, भारत, श्रीलङ्का, इन्डोनेसिया, मालदिभ्स, उत्तर कोरिया, थाइल्यान्ड र टिमोर लेस्टे यसको सदस्य छन्। बाह्र प्रहरीले 157 किलोग्राम अवैध लागु औषध गाँजा बरामद गरेको छ। गोप्य सूचनाको आधारमा प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीको कमान्डमा खटिएको प्रहरी टोली बा 114992 नम्बरको स्कर्पियो गाडीबाट 157 किलो अवैध गाँजा बरामद गरेको बाह्र प्रहरीले जानकारी दिएको हो। मकवानपुर हेटौडा उपमहानगरपालिका नगरपालिका बस्ने किताब सिंह नेगीको छोरा रोशन नेगीले ओसार पसार गरिरहेको अवस्थामा 6 पोकामा उक्त परिणामको गाँजा भेटेको बाह्र प्रहरीले जनाएको छ। प्रहरीले सवारी चालक समेत रहेका रोशन नेगीलाई स्कर्पियो सहित पक्राउ गरिएको हो। साथै मकवानपुरकै मुकेश लामा र बुद्ध पाक्रिन सहित भारतीय नागरिकहरू पनि पक्राउ परेका छन्। पक्राउ परेमा भारतीय नागरिकहरू अली अहमद भाट, जमालुद्दिन खान, देव कुमार र जागिरुद्दिन मिया रहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूमाथि लागु औषध मुद्दामा कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाएको बाह्र प्रहरीले जनाएको छ। विगत केही दिनदेखि भारतीय हेलिकप्टर दार्चुलाको सदरमुकाम खलङ्गामाथि आकाशमा उड्ने गरेको पाइएको छ। दार्चुला सदरमुकाम खलङ्गा स्थित नेपाली सेनाको गुरु गोरख गुल्म जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरीको 44 नम्बर गढ हेडक्वार्टर जस्ता संवेदनशील निकायको हवाई आकाशमा भारतीय हेलिकप्टर उड्ने गरेको छ। भारतीय निजी कम्पनीको हेलिकप्टर दार्चुला सदरमुकाम खलङ्गाको आकाशबाट उक्त पश्चिम कालापानी क्षेत्रतर्फ जाने गरेको छ। भारतीय हेलिकप्टरले बारम्बार नेपालको हवाई सीमा मिचे पनि त्यस्ता गतिविधि रोक्न दार्चुला प्रशासन मौन रहेको भन्दै स्थानीयले असन्तुष्टि जनाएका छन्। त्रिभुवन विश्वविद्यालयले कर्मचारीहरूको अतिरिक्त सेवा सुविधा कटौती गरेको छ। त्रिभुवनको आर्थिक अवस्था धराशयी बनेको भन्दै कर्मचारीहरूलाई दिँदै आएको अतिरिक्त सेवा सुविधा कटौती गरिएको हो। त्रिभुवको उक्त निर्णयपछि 7000 को हाराहारीमा रहेका त्रिभुवका कर्मचारीले पाउँदै आएको अतिरिक्त सुविधा कटौती हुन लागेको हो। साउन महिनादेखि लागू हुने गरी तलब सुविधा बाहेक पाउने अतिरिक्त भत्ता लगायतका सुविधा नपाउने भएका हुन्। त्रिभुवको उक्त निर्णयको विरोधमा कर्मचारीहरू आन्दोलनमा उत्रेका छन्। उनीहरूले उक्त निर्णय तत्काल फिर्ता लिन र कर्मचारीको सेवा सुविधा यथावत राख्न माग गरेका छन्। त्रिभुवले देशको अवस्था जर्जर रहेको र त्रिभुवको समेत आर्थिक अवस्था धराशयी बनेको भन्दै त्रिभुव सभाले अतिरिक्त पारिश्रमिक सेवा सुविधा सबै कटौती गरेको थियो। जनशक्ति अपुग हुँदा 2-3 शिफ्ट गरेर काम गर्दै आएको कर्मचारीहरूको भनाइ छ। त्रिभुवमा 16062 जना शिक्षक र
कर्मचारीको दरबन्दीमध्ये 7,300 मात्र छन्। कतिपय कर्मचारीले अवकाश पाइसकेका छन् भने तिनको स्थानमा पदपूर्ति समेत गरिएको छैन। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। देशको आर्थिक अवस्था मजबुत बनाउन नेपालले व्यापार घाटा कम गर्न अति नै आवश्यक भइसकेको छ। तर नेपालमा निर्यात अति नै कम र एकहोरो आयात भइरहेको छ। यतिसम्म कि दैनिक जीवनमा प्रयोग हुने सामग्रीको आयातमा समेत नेपालको ठूलो धनराशि विदेश गइरहेको छ। गत आर्थिक वर्षमा मात्रै सिन्दुर, दाँत माझ्ने मञ्जन, कपाल स्याहार सामग्री, आँखा र ओठ लगायतका श्रृङ्गारका सामानको आयातमा करोडौंको धनराशि विदेशिएको छ। एक रिपोर्ट। नेपालको आयातको अवस्था कहाली लाग्दो भएको दशकौं भइसकेको छ। दैनिक जीवनमा प्रयोग हुने प्राय सबै सामानमा नेपालको परनिर्भरता यतिसम्म बढिसकेको छ कि सिन्दुर, टुथपेस्ट, कपाल स्याहारको सामग्री आयातमा ठूलो धनराशि विदेशिएको छ। भन्सार विभागको विवरण अनुसार गत आर्थिक वर्ष नङ पालिसको आयातमा मात्र 5.25 करोड बाहिरिएको छ। अनुहारमा लगाउने क्रिममा 78 करोड बढी, 46 करोड बढीको जिउमा लगाउने लोसन र 1 करोड बढीको सिन्दुर आयात भएको छ। त्यस्तै 3 अर्ब भन्दा बढीको कपाल स्याहारका वस्तु आयात भएका छन्। कपालको स्याहारमा प्रयोग हुने स्याम्पू, तेल, क्रिम, रङ लगायत वस्तु आयातमा उक्त धनराशि बाहिरिएको हो। 63 करोड 21 लाखको स्याम्पू, करिब 70 करोडको कपालमा लगाउने क्रिम र 10 करोड 45 लाखको कन्डिसनर आयात भएको छ। कपाल रंगाउने रङ मात्रै 62 करोड 20 लाख बढीको र कपाल हेरचाहका अन्य वस्तु आयातमा करिब 1 अर्ब जति विदेशिएको छ। आँखा र ओठ श्रृङ्गारका सामग्रीमा 55 करोड बाहिरिएको छ। त्यस्तै अन्य श्रृङ्गारका सामग्री आयातमा 3 अर्ब 13 करोड भन्दा बढी रकम मुलुकबाट बाहिरिएको छ। त्यस्तै गत आर्थिक वर्षमा मुलुकमा 71 करोड 32 लाखको मञ्जन आयात हुँदा 54 करोड 84 लाख 83 हजारको निर्यात भएको छ। यसरी देशमै उत्पादन हुन सक्ने श्रृङ्गारका सामग्री मसलन्द जस्तामा पनि अरबौं विदेशिने गरेको तथ्यलाई कम गर्न सके मात्र पनि व्यापार घाटा नियन्त्रण मन प्रभावकारी हुन सक्ने विज्ञहरूको भनाइ छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा उषा काफ्लेको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मोदी उपनामको टिप्पणी गरेको मुद्दामा गुजरात उच्च अदालतबाट दोषी ठहरिनु भएका भारतीय कांग्रेसका नेता राहुल गान्धीको सदस्यतालाई लोकसभा सचिवालयले सोमबार पुनर्बहाली गरेको छ। भारतको उच्च अदालतले गत हप्ता गरेको एक फैसलाले गान्धीको पुनरावेदनमाथिको उहाँ विरुद्धको सजाय र वायनाडबाट निर्वाचित सांसद सदस्य निलम्बनको निर्णय रोक्न आदेश सुनाएको थियो। सर्वोच्चको फैसलाको आधारमा लोकसभा सचिवालयले सोमबार गान्धीको वायनाडबाट लोकसभाका लागि भएको प्रतिनिधित्वलाई पुनर्बहाली गरेको हो। सर्वोच्च अदालतले शुक्रबार एक अन्तरिम आदेश जारी गर्दै मोदी उपनाम टिप्पणीलाई लिएर आपराधिक मानहानिको मुद्दामा गान्धीको सजायमा रोक लगाएको थियो। यसैबीच कांग्रेस नेता प्रियङ्का गान्धीले आफ्ना भाइ राहुल गान्धी लोकसभा सदस्यता बहाली भएपछि प्रतिक्रिया दिँदै अब संसदमा फेरि असल मुद्दाका आवाज गुन्जिने बताउनु भएको छ। सदस्यता बहाल भएपछि राहुल गान्धी संसद पुग्नु भएको थियो। विपक्षी सांसदले उहाँको स्वागत गरेका थिए।
कम्बोडियामा नयाँ प्रधानमन्त्रीका रूपमा शासक हुन सेनका जेठा छोरा हुन मानेत नियुक्त हुनु भएको छ। झन्डै 4 दशक शासन गर्नुभएका तत्कालीन प्रधानमन्त्री हुन सेनका जेठा छोरा मानेतलाई औपचारिक रूपमा कम्बोडियाका राजा नरोदम सिन्हानुगले प्रधानमन्त्री नियुक्त गरेको घोषणा गर्नुभएको छ। एक रिपोर्ट। कम्बोडियाको नयाँ प्रधानमन्त्रीको रूपमा 45 वर्षीय हुन मानेत नियुक्त हुनुभएको छ। झन्डै 4 दशक कम्बोडियाको प्रधानमन्त्रीका रूपमा शासन गर्नुभएका 71 वर्षीय हुन सेनका जेठा छोरा मानेत औपचारिक रूपमा सोमबार प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। यद्यपि राष्ट्रिय सभाले मन्त्री परिषदको गठन गरेपछि अगस्त 22 मा मानेतले पदभार ग्रहण गर्नुहुनेछ। भर्खरै सम्पन्न आम निर्वाचनमा कम्बोडियन पिपल्स पार्टी भारी मतले विजय भएसँगै हुन सेनले छोरा मानेतलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने बताउनु भएको थियो। एक टेलिभिजन कार्यक्रममा सेनले मानेत एक क्षमतावान व्यक्तित्व भएको बताउँदै जनताको हितमा आफूले भन्दा बढी उत्तरदायी भएर काम गर्ने दावी गर्नुभएको थियो। सन् 1952 मा कम्बोडियाको काम्पोङ चाम प्रान्तमा जन्मिनु भएका तत्कालीन प्रधानमन्त्री हुन सेन सैनिक कमान्डर राजनीतिज्ञ हुँदै सन् 1985 मा प्रधानमन्त्री हुनुभएको हो। सन् 1980 देखि 1990 सम्म उहाँले 26 वर्षको उमेरमा कम्बोडियाको विदेश मन्त्रीको रूपमा सेवा गर्नुभयो। कम्बोडियाको इतिहासमा लामो समय एक छत्र शासन गर्नुभएका हुन सेनलाई विरोधी विरुद्ध व्यापक दमन गर्ने पात्रको रूपमा समेत चिनिन्छ। एसिया महादेशमा विकासोन्मुख राष्ट्रको रूपमा रहेको कम्बोडियामा सेनको कार्यकालमा कृषि, पर्यटन, गार्मेन्ट, भौतिक पूर्वाधार, घरजग्गा कारोबारले त्यहाँको आर्थिक क्षेत्रको विकासमा केही सुधार भएको छ। तर निरक्षरता, भ्रष्टाचार, सीमित मानव संसाधन, उच्च आय असमानता, गरिबी तथा बेरोजगारीका कारण अवस्था भने खासै सन्तोषजनक छैन। यस्तो अवस्थामा मानेतको कार्यकाल कस्तो रहला भन्नेमा आम चासो बनेको छ। मानेतले अमेरिकी मिलिटरी एकाडेमीबाट स्नातकसँगै न्युयोर्क विश्वविद्यालयबाट मास्टर डिग्री र बेलायतको ब्रिस्टल विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ, जसका कारण पिता सेनको भन्दा फरक शैली र जनतालाई केन्द्रमा राखेर शासन गर्नुहुन्छ कि भनेर कम्बोडियन जनताले आशा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा विद्या तामाङको रिपोर्ट। अब पालो खेल समाचारको। एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत प्लेअफ प्रतिस्पर्धाका लागि मच्छिन्द्र फुटबल क्लब र भुटानी लिग च्याम्पियन पारो फुटबल क्लब तयार रहेका छन्। खेल आज साँझ दशरथ रङ्गशालामा हुनेछ। लिग च्याम्पियन चर्च बोइजसँग एएफसी क्लब लाइसेन्स नभएका कारण उपविजेता भए पनि मच्छिन्द्रले एएफसी कपमा प्रतिस्पर्धा गर्न मौका पाएको हो। एक रिपोर्ट। नेपालको मच्छिन्द्रले मंगलबार घरेलु मैदानमा भुटानको शीर्ष डिभिजन क्लब पारो एएफसीसँग प्रतिस्पर्धा गर्दैछ। दोस्रो पटक एएफसी कपको प्रारम्भिक छनौट खेल्न लागेको मच्छिन्द्रले भुटान पनि बलियो टोली भएकोले खेल अनुसार रणनीति बनाउने भएको छ। ओभरअल हाम्रो टिमलाई जो सेपमा आउनलाई टाइम पुगेको छ भनौँ न। कुनै पनि टिम कमजोरी चाहिँ हुँदैन, किनभने उहाँहरू पनि भुटानको लिग च्याम्पियनै हुनुहुन्छ होइन। सो उहाँहरू पनि एउटा राम्रो अपोनेन्ट हो हाम्रो लागि। मच्छिन्द्रका प्रशिक्षक किशोर केसीले यो खेलका लागि केही खेलाडी थप गरे पनि आवश्यकता अनुसार मैदानमा उतार्ने बताए। ती खेलाडी मध्ये मेसुको ओलामौको कागजी प्रक्रिया नमिले पनि अन्तिम समयसम्म उनलाई टोलीमा समावेश गराउने प्रयास भइरहेको प्रशिक्षक केसीको भनाइ छ। मेसुकेको सम्बन्धमा चाहिँ अब यताको म्यानेजमेन्टले चाहिँ मलाई उसको कागज सम्बन्धी साँझको सरकारको कागज सम्बन्धी काम भइरहेको छ। त्यसले गर्दा चाहिँ नेपालमा भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ उसको काम मिलेको छैन होइन। के आज बेलुकासम्म नै मिल्यो भने चाहिँ अब ऊ भोलि उठिन सक्छ, तर ऊ अहिले यहाँ चाहिँ छैन। यता पाहुना भुटानी क्लब पारोका कप्तान किनले वाङजुङ र प्रशिक्षक पुष्पलाल शर्माले मच्छिन्द्र राम्रो टिम भए पनि सन्तोषजनक तयारीका साथ आएकाले उत्कृष्ट चुनौती प्रस्तुत गर्ने विश्वास व्यक्त गरे। We have already played 3 matches up there and then the pre-season preparation has been very well, so we hope and expect to give a very good fight here and then let's see the results after the game tomorrow. गत वर्ष पनि एएफसी कपको प्रारम्भिक छनौट खेल खेलेको मच्छिन्द्र घरेलु मैदानमा श्रीलङ्काको क्लब ब्लू स्टारसँग 2-1 ले स्तब्ध हुँदा पहिलो चरण पार गर्न सकेन। पारो एएफसी पनि मालदिप्सको भ्यालेन्सियासँग 2-1 ले नै हार बिहोरेपछि पहिलो चरणमै रोकिएको थियो। यसपटक दोस्रो चरणमा पुग्ने भुटानको लिग च्याम्पियन पारोको लक्ष्य छ। We have come prepared.
We know it will be a tough fight, but we are ready to give everything we have, and I'm expecting us to go back home with a really positive result. मचिन्द्रले यसपटक पहिलो चरण पार गर्ने उद्देश्य अनुरूप राष्ट्रिय टोलीका सदस्य र लीगका चर्चित खेलाडीलाई अनुबन्धित गरेको छ। मंगलबारको विजेताले आगामी अगस्त 16 मा दोस्रो चरणमा मोहन बगान सुपर जायन्ट विरुद्ध खेल्नेछ। उता खेल पनि जितेको खण्डमा अगस्त 22 मा हुने प्लेअफको फाइनलमा क्लब इगल्स र ढाका अभहानीको विजेतासँग प्रतिस्पर्धा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। संसदको अवरोध खोल्ने विषयमा शीर्ष नेताहरू आफ्नै अडानमा। सुनो प्रकरणमा छानबिन समिति बनाउनै पर्ने एमालेको माग। आज पुनः बैठक बस्ने। लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्तिमा कांग्रेस र एमालेको असन्तुष्टि। पार्टीले स्वामित्व नलिने कांग्रेस महामन्त्रीको भनाई। करोडौंको चलखेल भएको एमालेको आरोप। सीआईबीद्वारा 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धान सुरु। एसपी संजय सिंह अनुसन्धान अधिकृत तोकिए। 40 दिनभित्र अनुसन्धान सक्नुपर्ने चुनौती। नागढुङ्गा 9 विशेष सुरुङ मार्गको एउटा टनेलको ब्रेक थ्रू। मुख्य टनेलको काम पनि चाँडै सम्पन्न हुने। 2081 पुसदेखि सवारी चलाउन मिल्ने आयोजनाको दावी। व्यापारी कम्प्लेक्सहरूले पार्किङ शुल्क लिन नपाउने काठमाडौँ महानगरको निर्णय कार्यान्वयन गर्न उच्च अदालतको आदेश। साउन 30 गते फेरि पेशी। गुजरात उच्च अदालतको फैसलापछि सांसद पद गुमाएका भारतीय कांग्रेसका नेता राहुल गान्धीलाई लोकसभा सचिवालयले गर्यो पुनर्बहाली। संसद पुग्दा विपक्षी सांसदको स्वागत। र एएफसी कपको प्रारम्भिक छनौट अन्तर्गत प्लेअफ खेलमा आज मच्छिन्द्र फुटबल क्लब र भुटानको पारो फुटबल क्लब बीच प्रतिस्पर्धा। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।